पहिलो प्रश्न रहेछ 32औं संस्करणको टोकियो ओलम्पिकमा सबैभन्दा कम उमेरको खेलाडी को हुन्? उहाँ हुन् सिरियाकी टेबल टेनिस खेलाडी 12 वर्षीय हेन्ड जाजा। दोस्रो प्रश्न रहेछ हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्षमा को रहेका छन्? हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्षमा थोमस बाख रहेका छन्। तेस्रो प्रश्न रहेछ अमेरिकी अन्तरिक्ष एजेन्सी अर्थात् नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गे मोन्स राखेको छ? त्यो चाहिँ प्लुटो हो। चौथो प्रश्न रहेछ प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक को हुन्? प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक जर्ज अर्वेल हुन्। 5 नम्बरको प्रश्न रहेछ नेपालबाटै लोप भएको भनिएको सिरी गाई कहाँ फेला परेको छ? त्यो चाहिँ ताप्लेजुङमा फेला परेको छ। 6 नम्बरको प्रश्न रहेछ पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्तकार काल्पनिक रेखालाई के भनिन्छ? उक्त रेखालाई देशान्तर भनिन्छ। देशान्तर रेखाहरू 1-1 डिग्री फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरी 360 वटा हुन्छन्। हरेक 1 डिग्री देशान्तरमा 4 मिनेट समय फरक पर्छ। कुनै स्थानको स्थानीय समय पत्ता लगाउन देशान्तर रेखाको सहयोग लिइन्छ। 7 नम्बरको प्रश्न रहेछ मानव विकास सूचाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका तराई मधेसका स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? उक्त कार्यक्रम आर्थिक वर्ष 2075-76 मा सञ्चालनमा ल्याइएको हो। तराई मधेस समृद्धि कार्यक्रमले भौतिक पूर्वाधार विकास गरी सार्वजनिक क्षेत्रमा पहुँच वृद्धिका साथै रोजगारी र आय आर्जनमा जोड दिएको छ। सङ्घीय र स्थानीय सरकारको लागत साझेदारीमा सञ्चालित यो कार्यक्रम सङ्घीय सरकारको अधिकतम 90% र स्थानीय सरकारको न्यूनतम 10% हुनुपर्ने प्रावधान रहेको छ। कार्यक्रम अन्तर्गत सामूहिक आवास भवन, सामुदायिक पूर्वाधार, सडक, कृषि विकास, खानेपानी तथा सरसफाई, सिँचाइ तथा नदी नियन्त्रण, ऊर्जा विपद न्यूनीकरण पूर्वाधार आयोजना सञ्चालन गरिएको छ। 8 नम्बरको प्रश्न रहेछ नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना विक्रम सम्वत 1975 मा भएको हो। विक्रम सम्वत 1976 मा त्रिचन्द्रमा आइए तथा आइएससी, विक्रम सम्वत 1981 मा बिए तथा विक्रम सम्वत 2004 मा बिएससी को पठन पाठन सुरु भएको हो। विक्रम सम्वत 2030 मा नयाँ शिक्षा लागू गरिए पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पस नामकरण गरिएको हो। 9 नम्बरको प्रश्न रहेछ आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? कार्तिक शुक्ल एकादशीलाई हरिबोधनी एकादशी भनिन्छ। 10 नम्बरको प्रश्न रहेछ विभिन्न किसिमका जीवजन्तु, पशुपन्छी, कीट पतङ्गको वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? उक्त ओसिलो भूमिलाई सिमसार भनिन्छ। 11 नम्बरको प्रश्न रहेछ हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एक पटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? उहाँ हुन् वैज्ञानिक थोमस अल्वा एडिसन। 12 नम्बरको प्रश्न रहेछ सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मालाई चिनिन्छ भने वाद शिरोमणि भनी कसलाई चिनिन्छ? उहाँ हुन् उस्ताद गणेश लाल। 13 नम्बरको प्रश्न रहेछ नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? उक्त बाजालाई ढ्याङ्ग्रो भनिन्छ। 14 नम्बरको प्रश्न रहेछ कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? उक्त परिमाणलाई पिण्ड भनिन्छ। 15 नम्बरको प्रश्न रहेछ पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उक्त प्रक्रियालाई उत्परिवर्तन भनिन्छ। एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति अर्थात् मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता भनिन्छ। एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्कदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय परिवृत्ति भनिन्छ। 16 नम्बरको प्रश्न रहेछ मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्त नलीलाई के भनिन्छ? त्यो रक्त नलीलाई धमनी भनिन्छ। शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने रक्त नलीलाई शिरा भनिन्छ। 17 नम्बरको प्रश्न रहेछ महान दार्शनिक सुक्रातको जन्म कहाँ भएको थियो? महान दार्शनिक सुक्रातको जन्म ग्रिसको एथेन्स सहरमा भएको थियो। 18 नम्बरको प्रश्न रहेछ काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्याल ढोका, टुण्डाल,
फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? उक्त कलालाई काष्ठ कला भनिन्छ। 19 नम्बर प्रश्न रहेछ, नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? उक्त औद्योगिक क्षेत्र चाहिँ बालाजु औद्योगिक क्षेत्र रहेको छ। त्यसको स्थापना चाहिँ विक्रम सम्वत 2016 मा भएको थियो। 20 नम्बरको प्रश्न रहेछ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? उक्त अड्डाको नाम धर्म कचहरी हो। 21 नम्बरको प्रश्न रहेछ, ऊ मरी अरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार को हुन्? ऊ मरेकी छैन नामक कृतिका रचनाकार बालकृष्ण सम हुन्। 22 नम्बरको प्रश्न रहेछ, झाँगड भाषा कुन भाषिक परिवारभित्र पर्दछ? झाँगड भाषा द्रविड भाषिक परिवारभित्र पर्दछ। 23 नम्बरको प्रश्न रहेछ, नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? उक्त आधार चाहिँ कृषि रहेको छ। 24 नम्बरको प्रश्न रहेछ, दुई हात प्रयोग गरी बजाइने आवाजलाई ताली भनिन्छ भने दुई औँला प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छ? दुई औँला प्रयोग गरी बजाइने आवाजलाई चुट्की भनिन्छ। 25 नम्बरको प्रश्न रहेछ, नोबेल पुरस्कार प्राप्त गर्ने विश्वको पहिलो महिला म्याडम क्युरीको जन्म कहाँ भएको थियो? म्याडम क्युरीको जन्म पोल्यान्डको वार्सामा भएको थियो। 26 नम्बरको प्रश्न रहेछ, मानव शरीरमा कति किसिमका जोर्नीहरू हुन्छन्? मानव शरीरमा 3 किसिमका जोर्नीहरू हुन्छन्, जुन कि अचल जोर्नी, अर्धचल जोर्नी र चल जोर्नी हुन्। 27 नम्बरको प्रश्न रहेछ, डीडीसी को स्थापना कहिले भएको हो? डीडीसी को स्थापना विक्रम सम्वत 2026 साउन 1 गते भएको हो। संस्थान ऐन 2021 अन्तर्गत यो संस्थानको स्थापना भएको हो। 28 नम्बरको प्रश्न रहेछ, टेलिप्रम्प्टर भनेको के हो? सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुतिमा सहजता पुर्याउने प्रविधि हो। नेपालमा पहिलो पटक विक्रम सम्वत 2075 जेठ 16 मा यो प्रविधिको प्रयोग गरिएको थियो। 29 नम्बरको प्रश्न रहेछ, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? जयतु संस्कृतम आन्दोलनको प्रारम्भ चाहिँ विक्रम सम्वत 2004 असाढ 1 गते भएको थियो। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित थियो। अन्तिम प्रश्न 30 नम्बरको प्रश्न रहेछ, नेपाली आधुनिक कलाकार वरिष्ठ कलाकार उत्तम नेपाली कर्माचार्यको निधन कहिले भएको हो? उहाँको निधन चाहिँ विक्रम सम्वत 2078 साउन 6 गते भएको हो।